प्राइम टाइम टेलिभिजन को प्रदेश स्तरीय कार्यालय को उद्घाटन समारोह का अध्यक्षता गरिराख्नुभएका टाइम्स ब्रोडकास्टिंग नेटवर्क प्राइवेट लिमिटेड का चेयरमैन राजो का कार्यक्रम का अध्यक्ष श्री ऋषि धमला जी, मंच में उपस्थित प्रदेश सभा का सदस्यगण, विभिन्न राजनीतिक दल का आदरणीय नेतागण, प्रमुख जिल्ला अधिकारीज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय मीडियाका साथीगण, विभिन्न राजनीतिक दलसँग आबद्ध व्यक्तित्वहरू, सबैमा मेरो अभिवादन। सबभन्दा पहिले टाइम्स ब्रोडकास्टिङ नेटवर्किङले प्राइम टेलिभिजनको कार्यालय काठमाडौँ बाहिर प्रदेश 2 लाई नै रोजेकोमा र वीरगञ्जमा यो कार्यालय खोलेकोमा म यसका अध्यक्ष लगायतका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई यो कार्यालय आउने दिनमा सत्य तथ्य, निष्पक्ष, भयरहित र कसैको प्रभावमा नपरी समाचार सम्प्रेषण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र आउने दिनमा यो टेलिभिजन प्रदेश 2 मा एउटा राम्रो स्थान पाओस्। वीरगञ्ज 2 उद्योगीहरूको सहर हो। वीरगञ्ज साँच्चै भन्ने हो भने प्रदेश 2 र त्यसमा पनि यो वीरगञ्ज विभिन्न कारणले भेदभावमा राखिएको, विभिन्न अवसरबाट वञ्चित गरिएको र यहाँको कुरालाई गर्दाखेरि सबभन्दा बढी ट्याक्स दिने यहीँका उद्योगी व्यवसायीहरू, सबभन्दा बढी राजस्व सङ्कलित हुने ठाउँ यही वीरगञ्ज र प्रदेश 2 नै रहेछ। जहाँसम्म सरकारको प्रदेश 2 प्रति र खासमा भन्ने हो भने वीरगञ्ज प्रति जुन किसिमका एउटा ध्यान पुग्नु पर्ने हो त्यो पुगेका छैन र यसमा मलाई के लाग्छ कि आउने दिनमा यो कामको लागि प्रदेश 2 मा प्राइम टेलिभिजनको यो शाखाले, यो कार्यालयले पक्कै पनि विभिन्न सेक्टरका न्युजहरूलाई यसले समेट्नेछ र मलाई के लाग्छ भने यो ऋषिजीको कार्यक्रम पहिले पनि हामी हेर्दै आएको, सुन्दै आएको र मलाई के लाग्छ भने यो बिहान यदि हामी उहाँको कार्यक्रम सुन्दाखेरि हामीलाई के लाग्छ भने कि हामी पक्कै पनि मुलुकमा के भइराखेको छ, उहाँले सञ्चालन गरेको यो रेडियो एनआरएन को नेपाली बहसले के गर्छ भने कि हामी यहाँ मात्र होइन, शहरका केही बुझ्नेहरू मात्र होइन, गाउँ टोलटोलका मान्छेहरू ऋषि धमलालाई उहाँको प्रस्तुतिबाट यति प्रभावित हुन्छन् कि उहाँले दिएको जुन किसिमका इन्फर्मेसनहरू छन्, उहाँले दिएको सूचना छ, त्यो सूचनालाई आधार बनाएर बहस गर्ने गर्छन्। त्यसैले विशेष गरेर ऋषि धमलाजी उहाँले प्रस्तुत गरेको आफ्ना विचारहरू र उहाँले सञ्चालन गरेको प्राइम टाइम्सका जुन उहाँको कार्यक्रम छ, जनता जान्न चाहन्छन् र मलाई के लाग्छ जनता जान्न चाहन्छन् कार्यक्रममा एउटा सेक्टरको मात्र होइन, मुलुकमा कोरोना भएको समयमा कोरोनाको महामारी भए र अहिले पनि कोरोनाको हामी महामारीमै छौँ र
विज्ञहरूसँगको छलफल, विज्ञहरूसँगको बहस, विज्ञहरूको सुझाव सल्लाह, विभिन्न मुलुक सङ्कटमा परेको बेलामा, जस्तो कि विभिन्न टोर्नाडो आएको बेलामा, भूकम्प गएको बेलामा विभिन्न उहाँले दिन खोजेको जुन इन्फर्मेसन छ पक्कै पनि मान्छेहरूलाई बुझ्ने भाषामा र मान्छेहरूले जुन पत्याउने गरी जुन किसिमका प्रस्तुत गर्नुहुन्छ उहाँलाई यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुरा उठ्यो, मलाई धेरै कुरा अब बढी डिटेलमा जवाब दिनुभन्दा पनि म के भन्न चाहन्छु भने आउने दिनमा यो प्राइम टाइम्स टेलिभिजनले जुन किसिमका यो समाजमा आफ्नो जुन एउटा इमेज कायम गरेको छ, जुन किसिमका यो एउटा मान्छेलाई विचार बनाउनमा, जनमत सिर्जना गर्नमा यसले भूमिका खेलेको छ। यो मात्र होइन, तराई मधेसमा मात्र होइन, इभेन दुर्गम ठाउँमा पनि, इभेन 77 जिल्लाका कहीँ पनि यदि हामी बहस गर्दाखेरि, छलफल गर्दाखेरि, त्यहाँका कुराहरू गर्दाखेरि पक्कै पनि ऋषि धमलाजीको त्यहाँ चर्चा भएर जान्छ। र त्यसैले मलाई लाग्छ कि उहाँको यो कार्यक्रमले, उहाँको यो टेलिभिजनको यो प्रदेश 2 मा खोल्ने भएकाले मलाई के लाग्छ भने आउने दिनहरूमा उहाँको जुन किसिमका प्रस्तुति छ त्यो प्रस्तुतिबाट पक्कै पनि यो प्रदेशका जनताहरूले लाभान्वित हुनेछ र राज्यको चौथो अङ्कको रूपमा यो मिडियालाई जानिन्छ, स्वाभाविक छ। र मलाई के लाग्छ भने हाम्रा कमी कमजोरीहरू, हाम्रा राम्रा पक्षहरू, हामीले गर्न खोजेका कामहरू जनता समक्ष पुग्नुपर्छ। हामी यदि दोषी छौँ, हामी आफ्ना कर्तव्य निर्वाह गरिराखेका छैनौँ, हामी भित्र कहीँ कमी कमजोरी छ भने ती कमी कमजोरीहरूलाई जनताको सामुन्नेमा ल्याउनु मिडियाकर्मीहरूको धर्म हुनेछ। राम्रा कामहरूलाई जनताको समक्ष ल्याउनु भनेको राम्रो कुरा हो। नराम्रा कामहरूलाई पनि मलाई के लाग्छ, म यदि गरेको काम ठिक छ या छैन भन्ने कुरो, यो कुराको जनता समक्ष प्रस्तुत गर्नु पनि मिडियाको धर्म हो। र मलाई लाग्छ हाम्रा कमी कमजोरीहरूलाई, हाम्रा राम्रा पक्षहरूलाई, चाहे यहाँ उठेका विभिन्न कुराहरू, चाहे शिक्षाको होस्, स्वास्थ्यको होस्, हाम्रा विकास निर्माणका होस्, चाहे हाम्रा समाज रूपान्तरणका पक्षहरू हुन्, चाहे समाजमा रहेका विभिन्न उत्पीडित समुदायहरूको सामाजिक न्याय दिलाउने सन्दर्भमा होस्, यो जम्मै सेक्टरमा यो प्राइम टेलिभिजनले एकदमै राम्रा भूमिका खेलोस् भनेर म शुभकामना दिन चाहन्छु। र यहाँ उठेका केही कुराहरूलाई मेरो ध्यान आकृष्ट भएको छ, त्यसमा म जान चाहन्छु। पक्कै पनि साथीहरूले उठाएका कुराहरू के छ भने कि यहाँका धेरैजसो कुराहरू राम्रा पनि उठे, म त्यसलाई चाहिँ प्रशंसा गर्न चाहन्छु। केही शङ्काहरू पनि उठेका छन्, केही शङ्काहरू पनि अभिव्यक्त गरिएको छ, त्यसमा म चाहिँ यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। मुलुक संघीयतामा गइसकेपछि, 3 तहको सरकार गठन भइसकेपछि पक्कै पनि यसलाई हामीले स्वीकार के गर्नुपर्छ भने तपाईँ हामी हेरौँ, बढी टाढा जानु पर्दैन। हामी जनप्रतिनिधि विहीन रहेको अवस्थामा 16-17 वर्षको पिरियडलाई हेरौँ र यो हामी आइसकेपछि, चाहे स्थानीय तह हो या प्रदेश हो या सङ्घीय सरकार जुन संघीयतामा गइसकेपछिको संरचना हो, यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकदम धेरै पहिले आइसक्यो भने होइन। हामी कहिलेदेखि यो 3 तहको सरकार गठन गरेका छौँ। साँच्चै के भन्ने हो भने 3 तहको सरकार गठन भइसकेपछिको अवस्थालाई हेर्ने हो भने तपाईँ जुनसुकै गाउँमा जानुहोस्, जुनसुकै टोलमा जानुहोस्, त्यहाँ यदि विकास निर्माणका कामहरू भइराखेको छ भने पक्कै पनि तपाईँ त्यहाँ पाउनुहुनेछ कि संघीयताका त्यहाँका जनताहरू अनुभूति गरिरहेका छन्। म कसैलाई दोष दिन चाहन्न, स्थानीय हुन सक्छ होला, जनताले चिताएको स्पिडमा, जनताले चिताएको अनुसार काम भएन होला, हुन सक्छ होला जनताले सोचेको काम भएन होला, तर त्यस्ता थुप्रै काम भएका छन् जो चाहिँ वर्षौंदेखि पेन्डिङमा थिए, वर्षौंदेखि त्यहाँ गर्न सकिएका थिएन। तपाईँ 15-16 बजेट उही छ, काम गर्ने निकाय उही हो, सरकार सङ्घमा थियो, स्थानीय तह त मात्र कर्मचारीहरूले सञ्चालन गरेका थिए नि बजेट। तर किन त्यो बेला भइराखेको थिएन? किन त्यो बेला प्रश्न उठिराखेका थिएन? किन त्यसको बारेमा अहिले चर्चा गर्दैन? तपाईँ हामी समग्रतामा यो पिरियडलाई, संघीयता आइसकेपछि, 3 तहको सरकार गठन भइसकेपछि त्यो पिरियड, होल पिरियडलाई यदि हामी एनालाइसिस गर्ने हो भने तपाईँ 15-16 वर्षको कुरा गरौँ, 25औं वर्षमा विकास नभएको काम यो 3-4 वर्षको पिरियडमा भएछ। यसलाई कसैले नकार्न सक्दैन। यो कुरा हामीले स्वीकार गर्नै पर्छ।
चाहे जसुकै होला, धेरै त्यसमा कमी कमजोरी होला, त्यसमा धेरै किसिमका हामी गर्न खोजेको काम नभएका होला, तथापि तपाईँ अहिले गएर हेर्दाखेरि जुनसुकै ठाउँमा जाने हो भने नला बनिरहेका छन्, रोड बनिरहेका छन्, विभिन्न किसिमका स्कुल, तपाईको कलेज या हस्पिटलका कामहरू भइरहेका छन्, कहीँ इन्फ्रास्ट्रक्चरका काम भइरहेका छन्। समाजका रूपान्तरणका, सामाजिक रहेका, समाजभित्र रहेका कमी कमजोरी जस्तो कुरीतिहरू त्यसलाई हटाउने कामहरू पनि विभिन्न तरिकाले चाहिँ हुँदैछ। र म भन्न चाहन्छु त्यो काम पनि संघीयतामा गइसकेपछि चाहिँ त्यस किसिमको कुरो उठ्यो कि अब मान्छेहरू सोच्न थालेछ संघीयतामा। म भन्न चाहन्छु र अहिले सोच्नुभन्दा तपाईँ हामी यहीँका हौँ, हामी त सबैको सरकार हेरेका छौँ नि त। हामी 48 साल पछिको सरकार हेरेका छैनौँ, हामी हेर्दै आइराखेका छैनौँ। कसले कति समय यो देशमा शासन गरेका छ हामी हेरेका छैनौँ, हामी त हेरेकै छौँ नि त। हामी हेरेका छौँ, त्यो बेला पनि हेरेका छौँ, अहिले पनि हामी हेर्दैछौँ। जनताले यसलाई मूल्याङ्कन गर्छ, कसको पालामा के भएछ जनताले मूल्याङ्कन गर्छ। तर हामीले भन्ने क्रममा राम्रा कुराहरूलाई हामीले पक्कै पनि त्यसलाई प्रशंसा गर्न सकिएन। राम्रा कामहरू भएका छन् त्यसलाई चाहिँ पिठ्यु थपथपाउने प्रयास गरिएन भने पक्कै पनि काम गर्ने मान्छेको हौसला चाहिँ त्यसलाई चाहिँ काम गर्ने चाहिँ मनोबल बढ्दैन। म जान्न चाहन्छु अहिले शिक्षाको क्षेत्रमा कति हामी गरे भन्ने कुरा आउँछ। तपाईँ हामी जान्नुपर्छ, हामी पढे लेखेको अलिकता मलाई लाग्छ कि हामी पक्कै पनि अलि बुझ्ने खालका छौँ। अहिले संघीय सरकारले शिक्षाको जिल्ला शिक्षा कार्यालय पनि ह्यान्डओभर गर्न सकेको छैन भनेपछि त्यो शिक्षाको कार्यालयमा तपाईँ के शिक्षा नीति ल्याउन सक्नुहुन्छ, त्यहाँ तपाईँ कस्तो खालका तपाईँ शिक्षाका नीति तपाईँ लागू गर्न सक्नुहुन्छ। तपाईँ स्वास्थ्यको सेक्टरमा म धन्यवाद दिन्छु माननीय उपेन्द्रजीलाई। उहाँ भएको बेलामा अहिले 8वटै जिल्लामा अहिले जनस्वास्थ्य कार्यालय, पहिले 3वटा जनस्वास्थ्य कार्यालय राखेका थिए, अहिले 8वटा होइन। यो मात्र प्रदेश होइन, 77 जिल्लामा यदि जनस्वास्थ्य कार्यालय प्रदेशको मातहत, प्रदेश सरकारको मातहत छ भने उहाँकै कारण हो। अहिले तपाईँ यो 8वटै जिल्लाका जिल्ला अस्पतालहरू चाहिँ ह्यान्डओभर गर्नेदेखि लिएर त्यसका कर्मचारीहरू अहिले पनि हामी केही अलि संघीयता हामीलाई अनुभूति भइराखेको छ भने त्यो स्वास्थ्य सेक्टर नै हो। त्यसैले मलाई के लाग्छ भने हामी धेरै कुरा भन्दा पनि अहिले जुन किसिमका धेरै कुराहरू छन् 2076 साल माघ 28 गते समायोजन, प्रहरी समायोजन सम्बन्धी ऐन सामान्य राष्ट्रपतिजीबाट प्रमाणित भइसकेका छ। अहिले चाहिँ त्यति मात्र होइन, यो समन्वय र यो सहकार्य गर्नको लागि ल्याइएको जुन किसिमको ऐन छ संघीय सरकारबाट त्यो पनि बनिसकेको छ। तर अहिले खासमा भन्ने हो भने अहिलेको सरकारको अहिले प्रहरीप्रति देखिएका प्रशासन सम्बन्धी देखिएका संघीय सरकारको नीति छ जसले गर्दा हामी अहिले चाहिँ कमजोर छौँ। हामी चाहन्छौँ केही गर्न तर हामीलाई धेरै अप्ठ्यारो छ। अहिले कुरा उठ्यो कि अहिले पनि औद्योगिक कोरिडोरका कुराहरू, औद्योगिक कोरिडोरमा तपाईको एकीकृत सर्भिसका कुराहरू आउँछ, बिजुली बत्तीका कुराहरू आउँछ, त्यहाँ खानेपानीको कुराहरू आउँछ, त्यसको सुरक्षाको कुराहरू आउँछ, विभिन्न कुराहरू अहिले चाहिँ त्यो एकीकृत रूपले चाहिँ हेर्नुपर्ने अवस्था आउँछ। तर चाहिँ हामी अहिलेको अवस्थामा त्यहाँ नगर्न, हुन त हामी नीति कार्यक्रममा ल्याएर हामी यो कोरिडोरलाई औद्योगिक कोरिडोर घोषणा गरेका होइन, तर हामीसँग प्रहरी र प्रशासन नभएकोले हामीसँग अहिले पनि हामीले केही ल्याएका कामहरू जस्तो कि मैले यो पहिलो प्रदेशमा हो जहाँ यहाँ 200 मेगावाट सोलर इनर्जी उत्पादन गर्नको लागि अहिले विनोद चौधरीजीको छोरा निर्वाण चौधरी र म चाहिँ जोइन्टली चाहिँ इन्भेस्टमेन्ट समिटमा सही गरेको र दुनियाँकै एकदम नामुद सोलर पावर भन्ने क्यानाडाको कम्पनी त्यसको कम्पनीसँग मैले एग्रिमेन्ट गरेको। तर चाहिँ अब प्रदेश 2कै भएको कारणले चाहिँ त्यसलाई सहयोग गरिएन। बिचरा विनोद चौधरी अस्तिको एउटा कार्यक्रम भन्दै थिए, म धन्यवाद दिन्छु मुख्यमन्त्रीजीलाई कि त्यतिसम्म साहस गरेर उहाँ चाहिँ एग्रिमेन्ट गर्नुभयो तर त्यसलाई कार्यान्वयन गर्न दिएन। तर यो के हो, प्रदेश 2 या कुनै पनि प्रदेश अस्ति मात्र एउटा प्रहरी ऐन सम्बन्धी म यहाँलाई जानकारी गराउँ। प्रहरी ऐन सम्बन्धी हामी ऐन त बनाइसकेका छौँ। त्यो नियमावली बनाउने क्रममा एउटा काठमाडौँबाट केही विज्ञहरूको टोली आएको थियो। त्यो टोली चाहिँ संघीय प्रहरी जुन ऐन पनि उहाँहरू
ड्राफ्ट गर्नुभएछ। उहाँहरूको टोली थियो। उहाँहरूको टोली एकचोटि त धेरै शक्ति बस्नेत त्यो गृहमन्त्री हुँदाखेरि त्यो प्राइम मिनिस्टरले भन्दाखेरि कुन कुन प्रहरीको कुरा गर्नुहुन्छ तपाईँहरू? उहाँहरू चाहिँ यसरी चाहिँ हामी प्रदेश प्रहरी यसो तयार गरेका छौँ। कुन प्रहरी तपाईँहरू कुरा गरिराख्नु भएछ? कुन प्रहरी? के प्रहरी भनेर मैले जानेको भनेको नेपाल प्रहरी नै हो, अरू प्रहरी केही होइन। त्यो नगरपालिकाहरूमा हुन्छ नि त्यो प्रहरी। मलाई के लाग्छ भने संविधानमा स्पष्ट रूपले व्यवस्था गरिएको छ। के गरिएको छ भने प्रदेश प्रहरी हुने, प्रदेश प्रशासन प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको हुने। अब मानिहाल्नुहोस् त्यो कोरिडोर हामी घोषणा गर्यौँ, कोरिडोरमा आवश्यक जुन चाहिँ चाहे जस्तो सुकैको सुविधाको प्रबन्ध गर्ने, चाहे त्यो इलेक्ट्रिसिटीका कुराहरू हुन्, चाहे त्यहाँ चाहिँ म्यान पावरका कुरा हुन्, चाहे सेक्युरिटीका कुरा हुन्, चाहे अन्य प्रबन्धका कुराहरू हुन्, त्यो पक्कै पनि त्यो किसिमका हामीलाई त्यस किसिमका काम गर्ने वातावरण यदि दिँदैन भने पक्कै पनि हामी त्यहाँ विभिन्न किसिमका जुन गर्नुपर्ने काम गर्न सके। हामी घोषणा गरेका छौँ, विभिन्न कोरिडोरहरू घोषणा गरेका छौँ। त्यसमा चाहिँ यो खासमा भन्ने हो भने जितपुर यो पथलैया यो कोरिडोरलाई औद्योगिक कोरिडोर हामी घोषणा गरेका पनि छौँ। केही हामी नीति पनि ल्याएका छौँ। हामी यो उद्योग धन्दाहरूलाई बढाउनको लागि, इन्भेस्टर्सहरूलाई मनोबल बनाउनको लागि इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ ऐन हामी ल्याइसकेका छौँ। उद्योग सम्बन्धी त्यो किसिमका हामी प्रबन्ध गरेका छौँ। त्यसरी हामी चाहन्छौँ कि यी इन्भेस्टमेन्ट गर्नेहरू, इन्भेस्टर्सहरूलाई यदि आवश्यक उनीहरूलाई काम गर्ने हामी वातावरण बनाउन सकेनौँ भने निश्चित रूपमा यो मुलुकको समृद्धि र विकास सम्भव छैन। त्यसैले उनीहरूलाई कसरी चाहिँ काम गर्न सक्ने वातावरण, विभिन्न किसिमका सानो सानो कुरा अवरोध खडा गरेर काममा असहयोग गर्ने जुन किसिमका अहिले नीति रहेको छ, त्यो नीति जबसम्म हामी हटाउन सक्दैनौँ यो मुलुकमा विकास समृद्धिको सपना मात्र दिवा सपना हुनेछ। एउटा कुरा आयो कि यहाँ म जानकारी गराउन चाहन्छु हाम्रो आदरणीय दलका नेताजीहरूलाई कि यहाँ जस्तो कि एउटा सौन्दर्यीकरण कुरा गयो। सौन्दर्यीकरण कुरा पोखरी मात्र होइन। मलाई के लाग्छ भने यहाँहरू चाहिँ भ्रममा नबसुन्। त्यसको मेन त्यो कार्यक्रम जानकी मन्दिरको त्यहाँको त्यसको प्राङ्गणको सौन्दर्यीकरणबाट, यानि त्यहाँ मार्बलिङदेखि लिएर त्यहाँको लाइटिङबाट हामीले सुरु गऱ्यौँ। अहिलेसम्म त्यहाँ धेरै धेरै महारथीहरू, धेरै धेरै ठुला ठुला व्यक्तिहरू त्यहाँका अब जनकपुरका प्रतिनिधित्व गरेर सरकारमा गएका थिए। त्यो बेलासम्म हामी आउनुभन्दा पहिले त्यो बेला गएको भए त्यो खडान्जा इँटा बाहेक र चारैतिर अलिकता के भन्छन् जुन किसिमका व्यवस्थामा त्यसको एकदमै कमी थियो, अभाव थियो। तर हामी गइसकेपछि अहिले अब ह्यान्डओभर गर्ने क्रममा छ। तपाईँ गएपछि त्यहाँ मार्बलिङको काम, लाइटिङको काम, त्यहाँको व्यवस्थापनको काम, चाहे गेटहरू निर्माणको काम तपाईँ पाउनुहुनेछ। त्यो पोखरी मात्र होइन, तपाईँको रौजा मजारको कुरा गर्ने हो। अहिले पनि मुस्लिमहरूको एकदम पवित्र स्थलको रूपमा रहेको रौजा मजार, त्यसलाई पनि हामी सौन्दर्यीकरण गरेका छौँ। बनौली जहाँ विद्यापतिले 12 वर्ष नेपालमा बिताएका थिए, मिथिला संस्कृतिमा उहाँलाई एउटा विद्वानको रूपमा मानिन्छ। ओ पुरै त्यो समुदायको एउटा ठुलो कवि, एउटा भनौँ न एउटा मुलुककै एउटा ठुलो कविको रूपमा उहाँको चर्चा गरिन्छ। त्यो ठाउँलाई कसरी विकास गर्ने, त्यो मात्र पोखरीको सौन्दर्यीकरण होइन। यहाँ के छ, त्यो पोखरीहरू अहिले हामीले गर्दै अतिक्रमण हुँदै जाने, मान्छेहरू त्यसलाई पर्सनल युजमा प्रयोग गर्ने र त्यसलाई आफ्नो निजी बनाउँदै जाने अवस्था देखिएकोले कमसे कम हरेक गाउँमा बिहान बेलुका घुम्न सक्ने ठाउँ पनि बनाउनु भनेको त्यो पोखरीको सौन्दर्यीकरण होइन, ठाउँको संरक्षण पनि हो। अहिलेको अवस्थामा पानी चाहिँ अलिकति विभिन्न कारणले पोखरीहरू पुरिँदै गइराखेको छ, पोखरीहरू समाप्त हुँदै गइराखेको छ, बस्ने ठाउँ पनि छैन बिहान बेलुका। त्यो ठाउँलाई संरक्षण गर्नु, त्यो ठाउँलाई पार्क बनाउनु भनेको पोखरी मात्र त्यसको लागि सामान्य त्यसलाई नबनाऊ। त्यहाँ चाहिँ त्यो ठाउँलाई अलिकता आकर्षणको केन्द्र बनाउनु भनेको हामी सबैको लागि पर्यटकीय हिसाबले पनि हुन्छ। हाम्रो गाउँघरमा कोही आएपछि कमसेकम घन्टा 2 घन्टा त्यहाँ गएर बिताउन सक्ने ठाउँ पनि हुन सक्छ। त्यसैले हामी चाहिँ पोखरीको सौन्दर्यीकरणको नाममा यो भइराखेको होइन, त्यो विकासको यसले हामीले रोकेको छैन। रह्यो कुरा कि प्रदेश 2 का कुराहरू, धेरै कुराहरू करप्सनका कुराहरू पनि उठे कि सुशासनका कुराहरू पनि उठे। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, प्रदेश 2 एउटा मात्र सरकार हो। तत्कालीन अख्तियार प्रमुख नवीन घिमिरे हुँदाखेरि उहाँको टोलीसँग म खुदै प्रमुख सचिव मुख्य न्यायाधिवक्ता मिलेर अख्तियारसँग कसरी यो प्रदेश 2 मा हामी चाहिँ सुशासन कायम गर्न सक्छौं,
त्यो संविधानमा भएको व्यवस्थालाई त्यसको भाइलेसन नहुने गरी भोलि हामी ऐन बनायौं भने त्योसँग फरक पर्यो भने तपाईको ऐनको महत्व हुँदैन, त्यो समाप्त भएर जान्छ। त्यो फरक नहुने गरी पहिलो प्रदेश हो जहाँ सुशासन कायम गर्नको लागि हामी प्रदेश जनलोकपाल ऐन बनाइसकेका छौं। तपाई सुन्नुभयो होला, दिल्लीमा अन्ना हजारेले जुन मोभमेन्ट सुरु गरेका थिए, त्यो जनलोकपाल चाहिँ ऐन बनाउनको लागि इन्डियामा बन्न सकेन, तर प्रदेश 2 ले बनाइसकेको छ। त्यसको गठन पश्चात त्यसको अध्यक्षलाई हटाउने, त्यसका सदस्यलाई हटाउने प्रदेश सभाको 2/3 बहुमतले मात्र हटाउन सकिन्छ। यानी इम्पिचमेन्टको माध्यमले, महाभियोगको मार्फतले मात्र हटाउन सकिन्छ। उले इन्भेस्टिगेसन मुख्यमन्त्री, मन्त्री, प्रदेश सभा सदस्य र जुनसुकै निकायमा हामीले पठाएको पैसा र जुनसुकै निकायमा भइरहेको करप्सनलाई त्यसलाई नियन्त्रण गर्नको लागि छानबिन गर्न सक्छ। त्यो छानबिन रिपोर्टलाई अख्तियारमा आफ्ना रिपोर्टसँग दिन सक्छ। र यो प्रदेश मात्र होइन, देशमै यो पहिलो प्रदेश है जहाँ जनलोकपाल बनाएर भ्रष्टाचारलाई न्यूनीकरण गर्न, अब समाप्तको कुरा त अहिलेको अवस्थामा यो भनेको त बडो गाह्रो छ। यो जीरो टोलरेन्सका कुरा गरिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ? यी हाम्रा रहेका समाजका जुन कोड भनौं न, यो के भन्छन्, यो क्यान्सरको रूपमा रहेको छ समाजको समृद्धि र विकासको। यो करप्सन भनेको बाधाको, यसलाई कसरी हामी चाहिँ हटाउन सक्छौं, कसरी यसलाई समाप्त गर्न सक्छौं, यसलाई नियन्त्रण गर्नको लागि, यसलाई समाप्त गर्नको लागि प्रदेश सरकार पहिलो प्रदेश हो जुन प्रदेश जनलोकपाल ऐन बनाइसकेको छ। त्यो गठन प्रक्रियामा छ र हामी छिटै नै त्यो गठन गरेर जानेछौं। त्यसैले यो पहिलो प्रदेश हो। रह्यो कुरा कि यहाँका करप्सनका कुराहरू, म धेरै कुरा भनिन, म अहिले पनि भन्न चाहन्छु। अहिले यहाँ प्रमुख जिल्ला अधिकारीज्यूहरू पनि हुनुहुन्छ। स्थानीय तह या प्रदेश अहिले पनि जोसुकै जुनसुकै निकायमा, अहिले पनि ओभरसाइट निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुनसुकै निकायलाई छानबिन गर्न सक्ने उमा स्वतन्त्रता छ। किन गर्न सकिराखेको छैन त? यसको कमी कमजोरी कसको हो त? मलाई लाग्छ कि कुनै पनि जहाँ भइराखेको छ हरेक ठाउँको त्यहाँ रिपोर्टिङ छ, त्यो छानबिन गरोस् न। प्रदेश 2 होइन, यहाँ के गरिन्छ? तपाई अन्य प्रदेशमा यहाँ भन्दा बढी छ। यहाँ के गरिन्छ? जस्तो मलेपो देखाइन्छ, मलेपो महालेखा परीक्षकको रिपोर्ट। तपाई सानो सानो कुरालाई त्यहाँ के देखिन्छ? तपाईको बेरुजु देखाइन्छ। यस्तो काम जस्तो मुख्यमन्त्री कार्यालयको त्यहाँ रहने एउटा स्वकीयको टिम छ, त्यो टिम सिग्नेचर कहीँ पनि दुनियाँमा त्यस्तो हुँदैन। मुख्यमन्त्रीको सुविधाभित्र पर्ने हो र ऊ मुख्यमन्त्री गएपछि त्यो टिम जाने हो र त्यो चाहिँ उसको डेली एटेन्डेन्स हुँदैन। त्यो सिग्नेचर किन गर्दैन? किन भन्दाखेरि संवैधानिक रूपमा जुन अधिकार हाम्रा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ, त्यही अधिकार संवैधानिक रूपले प्रदेशको मुख्यमन्त्रीलाई छ। त्यसमा कहीँ पनि फरक छैन। उहाँको सचिवालयमा 4 दर्जन चाहिँ कर्मचारीहरू राख्दाखेरि कहीँ सिग्नेचर गर्नु पर्दैन। उहाँ दिनहुँ नियुक्ति गर्दाखेरि उहाँको नियुक्तिको कहीँ फरफारक र कहीँ छानबिन हुँदैन। तर प्रदेश 2 का त्यो एकजना म सुरक्षा निकायका प्रमुख नियुक्त गर्दाखेरि क्याबिनेटबाट त्यसको पनि बेरुजु देखाइएको छ। हुँदै पनि पहिलो चोटि प्रदेश 2 ले हामी 3 महिनाको समयमा 1 करोड रुपैयाँ प्राप्त गर्दा त्यो 1 रुपैयाँमा प्रत्येक माननीय प्रदेश सभा सदस्यहरूलाई मैले 10-10 लाख रुपैयाँ दिएका थिएँ सबैमा, त्यो पनि बेरुजु देखाइदिएको छ। यो पनि कहीँ हो र प्रदेश 2 सबभन्दा बढी बेरुजु रहेछ। यस किसिमका भेदभावपूर्ण नीतिले यदि कसैले कुनै प्रदेशलाई एनालाइसिस गर्छ, यदि कुनै व्यक्ति कुनै निकायले यी भेदभावपूर्ण नीतिले यदि चाहिँ कसैलाई बेइमान र कसैलाई इमानदार गर्छ भने त्यो भेदभावपूर्ण नीतिको कारण हो, अरू कारणले होइन। प्रदेश 2 का सरकार त्यति मात्र होइन, यो त समाजलाई कसरी चाहिँ यो करप्सन मुक्त बनाउने, समाजलाई कसरी सुशासित बनाउने, समाजलाई कसरीलाई व्यवस्थित बनाउने यहाँहरूलाई थाहा छ। हामी कसरी गर्न सक्छौँ? कुनै पनि नीति कार्यान्वयन गर्नको लागि सबभन्दा तपाईलाई चाहिने बजेट हो। प्रदेश 2 को अवस्थालाई हेर्ने हो भने एउटा म सानो उदाहरणबाट सुरु गर्छु। अहिले प्रदेश 2 ले प्राप्त गरेको लास्ट इयर सम्पूरक अनुदान एउटा अनुदान हो। प्रदेश 2 ले 2 करोड 77 लाख पाएको थियो भने गण्डकी प्रदेशले झन्डै 1.5 अरब र सुदूर पश्चिमले झन्डै 1.5 अरब भन्दा बढी बजेट पाएका थिए। यहाँ अन्य प्रदेशहरू कुनै पनि 80 करोड 85 करोड 1 अरब भन्दा कम पाएका थिएन। यही हो न्याय?
यही हो तपाईको प्रदेश समान सबैसँग समान हुने। म सम्माननीय प्रधानमन्त्रीजीले बोलाएको बैठक अन्तर प्रदेश परिषदको बैठकमा म पटक पटक भन्ने गर्छु कि बजेट बाँडफाँडको आधार के त? बजेट कुन आधारमा प्रदेशलाई बाँडिन्छ त? बाँड्ने आधार स्पष्ट हुनु पर्यो। म भन्छु कि जनसङ्ख्या पहिलो प्रायोरिटीमा राख्नुपर्छ। प्रदेश 2 यदि सबै नागरिकताबाट अहिले चाहिँ 10औं लाख मान्छेहरू वञ्चित छन् विभिन्न कारणले, तर प्रदेश 2 का कुरा गर्ने हो भने त्यहाँ जनसङ्ख्या सबभन्दा बढी छ। एचडीआई हेर्ने हो भने, मानवीय विकास सूचकाङ्क हेर्ने हो, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, गरिबी, बेरोजगारी, विभिन्न खानेपानी, विभिन्न किसिमका पूर्वाधारको कुरा गर्ने हो भने सबभन्दा पछि परेको प्रदेश। झन् चाहिँ बहुआयामी गरिबीको सूचकाङ्कमा गर्ने हो भने कर्णाली प्रदेश भन्दा पनि पछि परेको प्रदेश हो यो। तपाईँ सूचना हेर्नुहोस्, हामी प्रधानमन्त्रीजीले बोलाएको बैठकमा राष्ट्रिय योजना आयोगले दिएको रिपोर्ट अनुसार बहुआयामिक गरिबीमा सबभन्दा बढी पछि परेको यो प्रदेश हो। किन यो पछि परेको छ त? जहाँ उब्जाउ भूमि छ, यहाँको उत्पादन यदि बढाउन सकियो भने मुलुकलाई खुवाउन सक्ने यो प्रदेशमा क्षमता छ। यो यहाँ उद्योग धन्दालाई राम्ररी व्यवस्थापन गर्न सक्यो भने मुलुकको समृद्धिको र विकासको प्रमुख आधार खडा गर्ने यो प्रदेश छ। यहाँका शिक्षालाई अलिकता फ्लेक्जिबल नीति ल्याउनलाई खोजेको छु र अहिले विधेयक सदनभित्र छ। त्यो विधेयकलाई हामी पास गरेर इजिली यहाँ चाहिँ शिक्षाको हब बनाउने हामी नीति लिएका छौँ। युनिभर्सिटीहरूको कुरा गर्ने हो भने अन्य प्रदेशहरूमा हुने तर यो प्रदेशमा नहुने विभिन्न किसिमका तपाईले हेर्ने हो भने जस्तो कि यो स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले हामी बल्ल आफ्नो बनाउन सक्यौं। अन्य प्रदेशहरू सबैमा छ र तर प्रदेश 2 मा छैन। यो किन हुन सकेका छैन त? किन यो समृद्धिका सबै आधार, उद्योग धन्दा खोल्न सक्ने, उत्पादकत्व वृद्धि गर्न सक्ने, विभिन्न धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू हुँदा हुँदै पनि किन हुन सकेका छैन त? सबभन्दा बढी ट्याक्स तिर्ने, सबभन्दा बढी चाहिँ यहाँबाट नै सहज भएर चाहिँ यो मुलुकको विभिन्न किसिमका विभिन्न भागमा यहीँबाट सारा चाहिँ यहाँबाट विभिन्न थर्ड कन्ट्री र भारतबाट आउने सामानहरू चाहिँ जानेर यसैलाई प्रयोग गर्ने। तर यहाँको विकासका कुरा गर्दाखेरि के त्यो बजेटको केही हिस्सा यो प्रदेशभित्र र खासमा भन्ने हो भने वीरगञ्जमा आउनु हुँदैन थियो? यसले कसले रोकेको छ र? कसले रोकेको छ? किन रोकिएको छ? किन यसमा कसैको ध्यान पुगिराखेको छैन? मेरो बुझाइमा अहिले बजेट पनि अहिले थोरै, शिक्षा सबभन्दा खराब आयो कुरा। म साइकल वितरण गर्ने क्रममा म करिब बिफोर लास्ट इयर कम से कम 2500 स्कुल, 25 भन्दा बढी स्कुलमा गएको होला। सबै स्कुलमा जाँदाखेरि त्यहाँ चाहिँ खरबौं बजेट शिक्षा मन्त्रालय भित्र छ। खरबौं बजेट शिक्षा मन्त्रालय भित्र छ। तर कुनै हाई स्कुल सञ्चालन छ, कुनैमा एउटा दरबन्दी, कुनैमा के भन्छन् दरबन्दी अनुसार टिचर नै हुने, 8-9 पढाउनको लागि पनि कम से कम 6-7 मा शिक्षा भएकाहरूले मात्र पढाएर भइराखेको छ। किन त्यहाँ टिचरहरूको पदपूर्ति हुन सकेको छैन? एकातिर भनिन्छ कि माध्यमिक तहसम्मका शिक्षा स्थानीय तहको हो, तर स्थानीय तहसम्मको हुँदाहुँदै पनि फेरि पनि एउटा मन्त्रालयले एउटा पत्र पठाउँछ, हैन तपाईँ यो टिचर राख्न सक्नुहुन्न, यो गर्न सक्नुहुन्न, त्यो गर्न सक्नुहुन्न भन्दाखेरि संहितामा गइसकेपछि यो संविधानको विशेषता हो। राज्य शक्तिको स्रोत 3 तहकै सरकारमा रहेको छ। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेको छ। स्थानीय तहले स्थानीय सरकार भनेको छ। स्थानीय तहमा 3 वटा तपाईको हेर्ने हो भने जुडिसियरी, एक्जिक्युटिभ र तपाईको लेजिस्लेटिभ 3टै सेक्टर छ, तर त्यसलाई नाम मात्रको प्रयोग गरिएको छ। तर कसरी समृद्धि र विकास आउँछ? हैन, पुलिस र प्रशासनको कुरा गर्दाखेरि पुलिस भन्छ मैले त प्रदेश प्रहरीलाई चिन्दैन, म चिनेको भनेको नेपाल प्रहरी नै हो भन्दाखेरि देशको कार्यकारी प्रमुखले यस्तो किसिमको भाषा युज गर्छ भने मुलुक कहाँ जान्छ? कुन गतिमा हिँडिराखेको छ? संहिताको कार्यान्वयन मतलब संविधानको कार्यान्वयन हो। संहिता कार्यान्वयन भने मुलुकमा संविधान कार्यान्वयन हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ। र रह्यो कुरा के प्रदेशका कुराहरू, समाजमा मैले भन्दै आएको छु कि समाजको समृद्धि र विकास मात्र चाहिँ रोड बनाएर, पुल बनाएर, ठुला ठुला भवन बनाएर मात्र हुँदैन। जबसम्म समाजलाई हामी रूपान्तरण गर्न सक्दैनौँ, समाजमा हामी चेतना फैलाउन सक्दैनौँ, समाजमा रहेका व्यक्तिहरू, गरिब, महिला, चाहे दलित र
उपेक्षित समुदायलाई हामी सामाजिक न्याय दिन सक्दैनौँ भने समाजको समृद्धि र विकास सम्भव छैन। त्यसैले प्रदेश 2 का सरकार यो पहिलो प्रदेश हो, म यहाँहरूलाई ग्यारेन्टीका साथ भन्छु, हामीले ल्याएको प्रहरी ऐन, हामीले ल्याएको निजामती प्रदेश निजामती सेवा ऐन संघीय सरकारले बनाउन सकेको छैन, तर हामी प्रदेश निजामती बनाइसकेका छौँ। छिट्टै नै सहसचिवसम्मको हामी भर्ना सुरु गर्दै गइरहेका छौँ वैशाखदेखि, सहसचिव र उपसचिव। अब उपरान्त यहाँहरूलाई माथिको हामी लिँदैनौँ, हामी भर्ना गर्न गइराखेका छौँ। त्यो भर्ना गर्दाखेरि हामी आफ्नो कर्मचारी इभेन प्रमुख सचिव र प्रहरीको हामीले गर्दाखेरि भोलि लडाई हुन्छ, सर्वोच्च अदालतका संवैधानिक बेन्चसम्म जान्छ होला मलाई लाग्छ। हामी आइजिपी सम्म पनि नियुक्त गरेर जाने प्रावधान गरेका छौँ, राखेका छौँ। हुन सक्छ होला अहिले चाहिँ डिआइजिपी सम्म दिएका छन्, आफै ऐन बनाएर। संविधानले त्यो कुरा भन्दैन। प्रदेश प्रहरी बिल्कुल प्रदेश भित्रका प्रहरी हो, संघले त्यसलाई नियन्त्रण गर्न सक्दैन। यो खासमा भन्ने हो जनपद प्रहरी सिभिल पुलिस जुन छ त्यो प्रदेश भित्रको हो, जसलाई शान्ति सुरक्षाको जिम्मा हो। त्यसमा र निजामतीमा यो पहिलो प्रदेश हो जहाँ महिलालाई 50% आरक्षण गरिएको छ। 50%, त्यो 45 लाई 50 होइन, 49 लाई 50 मानेर 49% लाई 45 को ठाउँमा आरक्षणमा 49 हामी गरेका छौँ। र यो प्रदेशभित्र जुन जातीय समुदाय जति संख्यामा छ त्यति संख्यामा, यानी मधेसीलाई 53, तपाईको दलित यो प्रदेशभित्र रहने दलितलाई हामी चाहिँ दलितको संख्या यो प्रदेशभित्र 18% छ, मुस्लिमको 12 र थारूहरूलाई हेर्ने हो भने थारू 5, त्यसै अन्य इभेन खस आर्यलाई पनि उसको जातिको संख्यामा उसको जनसंख्याको आधारमा प्रदेश 2 ले आरक्षण दिएको छ। प्रदेश 2 ले आरक्षण दिएको छ। खस आर्यहरूलाई पनि जनसंख्याको आधारमा यो आरक्षण दिएको छ। त्यो प्रत्येक तपाईको त्यो प्रत्येक तपाईको समूहभित्र 50% महिलालाई आरक्षण गरिएको छ। मेरो सपना छ, यो प्रदेशको सपना हो कि 12 देखि 15 वर्षभित्र 12-15 वर्षसम्म कुरा गर पछिको कुरा मैले गर्न लागेको 12-15 वर्षदेखि तपाईँ हेर्नु होला, तपाईँ जुनसुकै प्रहरी चौकी प्रहरी तपाईको थानामा जाने हो भने यहीका मान्छेहरू, यहीका युवाहरू, चाहे त्यो दलित होस्, चाहे मुस्लिम होस्, चाहे मधेसी होस्, चाहे यहीका महिला तपाईको प्रहरीका इन्स्पेक्टर, प्रहरीका एसपी, तपाईको प्रहरीका एसएसपी पाउनुहुनेछ, तपाईँ हेर्नुहुनेछ। यो प्रदेशभित्र त्यतिको हामी चाहिँ प्रबन्ध गरेर गएका छौँ। तपाईँ निजामतीको कुरा यही प्रदेशभित्रका जुन विभिन्न कार्यालय, प्रदेशभित्र रहने कार्यालयहरू, सबै कार्यालयमा यहाँहरूका युवाहरूलाई त्यस किसिमका हामी सिट आरक्षण गरेका छौँ। यस किसिमका प्रबन्ध गरेर गए र हामी छिटै नै भर्ना गर्न गइराखेका छौँ। यहाँका युवाहरूलाई सरकारी जागिरमा उनीहरूलाई कसरी चाहिँ हामी राखेर यो प्रदेशको समृद्धि र विकासमा उनीहरूलाई भागीदारी बनाउन सक्छौँ, प्रदेश 2 का सरकार अब अगाडि बढिराखेको छ। यो यसरी आएको होइन। प्रदेश प्रहरी ऐन र प्रदेश निजामती सेवा ऐन यसरी आएका होइनन्। प्रदेश निजामती सेवा ऐनको कुरा गर्दाखेरि यो प्रदेशमा हाम्रो योभन्दा पहिलेको प्रदेश प्रमुखजीले सायद प्रमाणित नगरेको भए उहाँको यहाँबाट जाने थिएनन्। उहाँको यो प्रदेश प्रमाणित गरेर नै यति न काठमाडौँमा एकदम एउटा कति भन्छ 7 रेक्टरको भूकम्प आयो, जसले गर्दा उहाँलाई हटाउने अवस्थासम्म पनि पुग्यो। म उहाँले नै प्रमाणित विभिन्न बाधा अवरोधका बावजुद पनि तिलक परिवारलाई म सैल्युट गर्न चाहन्छु। उहाँले प्रमाणित गर्नुभयो र ऐन अहिले चाहिँ कार्यान्वयनमा छ। हामी ऐन कार्यान्वयनमा छ र ऐन कार्यान्वयनमा गइसकेपछि र मलाई लाग्छ ढिलो चाँडो हुन सक्छ होला, सङ्घमा ऐन बनिसकेको छ र त्यसअनुसार प्रहरीको समायोजन हामीलाई चाहिने जुन 9,500 जति हामीलाई प्रहरी जुन ओएनएम अनुसार छ, हामीलाई चाहिने अनुसार छ, त्यो ओएनएम अनुसार हामीले ह्यान्डओभर गरिसकेपछि हामी प्रहरी भर्ना गरेर जान्छौँ। तत्पश्चातको प्रहरी यहाँका प्रहरी हाम्रो हुनेछ, प्रदेश सरकारको प्रहरी हुनेछ। तत्पश्चात त्यसलाई हामी नियन्त्रण निर्देशित र त्यसलाई चाहिँ हामी आफ्नो अनुसार खटाउन सक्छौँ। प्रदेश 2 का सरकार त्यति मात्र होइन, सामाजिक न्यायको सेक्टरमा मैले भने कि 50% महिला, तपाईको 18% दलित, 12% मुस्लिम र 5-6% करिब 5.5-6% थारू, यतिका त्यस्ता अन्य पनि विभिन्न जातीय उत्पीडनमा रहने, विभेदमा रहने केही समुदायहरू छन्। ती समुदायहरू जुन प्रदेशमा छ त्यो चाहिँ विभिन्न कारणले चाहिँ उपेक्षामा रहेका छ, उत्पीडनमा रहेका छन्, विभेदमा रहेका छन्। ती समुदायको त्यो समुदाय भएको प्रदेश कसरी समृद्ध र
सुखी र प्रदेश बन्न सक्छ। म हरेक ठाउँमा पनि भन्ने गर्छु, मुलुकमा समृद्धि र विकासको कुरा गर्ने हो भने सम्पूर्ण नेपाली सुखी नेपाली बनाउने यदि सरकार संघीय सरकारको नीति छ भने प्रदेश 2 भित्र बस्ने करिब 60 लाख जनसंख्या पनि यहाँ समृद्धि हुनुपर्छ र उनीहरू पनि सुखी हुनुपर्छ, अनि मुलुक चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको जुन नेपाल सरकारको जुन कल्पना छ त्यो मात्र साकार हुन सक्छ। यसरी नाराले मात्र होइन, यदि मुलुकको समृद्धि र विकास गर्नु छ भने प्रदेश 2 लाई यदि कसैले उपेक्षा गरेर उलाई अलि पछि पारेर यदि मुलुकको समृद्धि र विकासको कसैले कल्पना गर्छ भने त्यो सम्भव छैन। त्यो मात्र होइन, त्यसैले हामी यो पहिलो प्रदेश हो जहाँ दलित सशक्तिकरण हामी ऐन बनाइसकेका छौं। दलित सशक्तिकरण ऐन होइन, दलित विकास समिति पनि गठन गरिसकेका छौं। यो प्रदेश भित्र तपाईको दलितहरूको विकासको लागि इभेन उनीहरूको स्वास्थ्य बीमा, उनीहरूको राशन कार्ड हुन सक्छ होला, त्यो आउने दिनहरूमा लागू हुँदै जाने कुरा हो। र इभेन दलितका छोराछोरीहरू जो उच्च शिक्षा प्राप्ति गर्न छ उनीहरूको लागि, बस्न खानको लागि, उनीहरूको पढ्नको लागि हामीले चाहिँ त्यस ऐनमा प्रबन्ध गरेका छौं। दलितहरूसँग हुने भेदभावको कडाभन्दा कडा किसिमको कारवाही गर्नको लागि यो एउटा सामाजिक अपराध हो, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नको लागि प्रदेश 2 का सरकारले त्यस किसिमको ऐन बनाइसकेको छ। म भन्छु, च्यालेन्ज का साथ भन्छु कि यो प्रदेश भित्र रहने दलित जो 18% छ तिनीहरूलाई पछि पारेर, उनीहरूलाई गुमराहमा राखेर, उनीहरूलाई उनीसँग विभिन्न किसिमका भेदभाव गरेर मुलुक समृद्ध, यो प्रदेश समृद्ध विकसित हुन सक्दैन। 12% जहाँ मुस्लिम छन् ती मुस्लिमहरू विभिन्न कारणले अहिले दलित र मुस्लिमको चाहिँ चाहे एचडीआई को कुरा, शिक्षा, स्वास्थ्य, गरिबी, बेरोजगारी र तिनीहरूको जीवन स्तरको कुरा गर्ने हो भने उही अवस्थामा छन्, त्यो फरक छैन। यी दुवै समुदाय टोटल मिलेर जहाँ 30% हुन्छ र यो 30% र 50% महिला जो उत्पीडनमा छन्, विभेदमा छन्, विभिन्न किसिमले सताइएका दबाइएका छन्, तिनीहरूलाई दबाएर सताएर मुलुकको समृद्धि र विकास सम्भव छैन। यो प्रदेश सरकारको ठम्याइ हो। त्यसैले अब यहाँ तपाईले जानकारी गराउँ, यो छोरीहरूलाई कसरी सुरुदेखि नै इम्पावर्ड गर्दै जाने, त्यसको लागि जन्मिने बित्तिकै तपाईँ त्यसको नाम बीमा। तपाईलाई अलिकता कन्फ्युजन होला जे बीमाको काम रोकिएको छ, रोकिएकै हो, तर यो अब रोकिँदैन। हिजो मात्र चाहिँ अब नेपाल लाइफ इन्स्योरेन्ससँग कुरा भएछ। के भएछ भने 2 वर्षको यसको टेन्योर थियो, 2 वर्षको पिरियड थियो। 2 वर्षको पिरियडमा हामी 6,500 छोरीहरूलाई नै हामी बिमा गर्न सक्यौँ, 6,500 छोरीहरूलाई। त्यसमा चाहिँ उनीहरू 3 लाखिया बनिसकेका छन्। तर त्यस पश्चात के छ कि हामीले लास्ट इयर संकलन गरेको करिब 26,000, त्यो पनि के भयो कि प्रभु बैंकसँग भयो र यो कोरोनाको कारणले हामीलाई पैसा यो मनी सरेन्डर गर्नुपर्ने अवस्थाको कारणले हामी पैसा चाहिँ सरेन्डर गर्नुपर्ने अवस्था। संघीय सरकारले पोहोर त कोरोनाको कारणले अब के हुन्छ, यो मुलुक कहाँ जाने हो, कसरी हुने हो, विकास निर्माणका कामहरू जम्मै चाहिँ अब ब्याक हुने अवस्था आइसकेपछि त्यो चाहिँ हामी डिपोजिट गर्न सकेनौँ। हामीले छुट्याएका 90 करोड रुपियाँ चाहिँ हामी त्यसै पनि त्यसलाई सरेन्डर मनीमा त्यसलाई हामी दिन सकेनौँ। र यसका साथसाथै हामी तर 2 वर्षको अवधि थियो, 2 वर्षको अवधि सकिसकेपछि बैंक पनि अब लिक्विडेसनमा गइस। बैंकको अब अहिलेको राष्ट्र बैंकको अनुसार अब पहिले 14% के मुद्दतीमा पैसा थियो, अहिले 7 देखि 10 कति गरिदियो अहिले, जसले गर्दा जुन 37,000 मा हामी बिमा गरिरहेका विभिन्न उहाँहरूलाई प्रभु बैंकका सीईओसँग कुरा गरेर हामी विभिन्न छलफल गरेर हामी गर्दाखेरि के थियो भने उनीहरूसँग कुरा गर्दा कि अब त यो यति न लोभ हो कि 37,000 को अब 65,000 70,000 भन्दा बिलो कोही गइराखेकै छैन, त्यो त गर्न सक्ने अवस्था नै भएन। त्यसैले अहिले चाहिँ हामी विभिन्न बिमाहरूसँग चर्चा गर्दैछौँ। बिमाबाट नै ती जन्मेका छोरीहरूलाई हामी बिमा कार्यक्रम सञ्चालन गर्छौँ र हामी दिन्छौँ। त्यो हामी चाहिँ त्यस किसिमका कार्यक्रममा लग्छौँ। त्यति मात्र होइन, जन्मने बित्तिकै उसको नाममा बिमा गर्ने र अहिले यस आर्थिक वर्षमा 8 कक्षामा अध्ययन गर्ने, अहिले त अब कति छोरीहरू त 9 मा जान्छन्, जम्मैलाई यो प्रदेशका कुनै पनि स्कुल सामुदायिक स्कुल जो चाहिँ अब आधारभूत स्कुल छ त्यो आधारभूत स्कुलमा प्राय हामी के हेर्छौँ, जो सामान्य नेपालीहरू, सामान्य यहाँका जनताहरू, उनीहरूकै हाम्रै छोरीहरू चाहिँ त्यो सामुदायिक विद्यालयमा पढ्छ। तिनीहरू सबैलाई
प्रदेश सरकारले उनीहरूलाई साइकल दिन्छन्, उनीहरूको हातमा साइकल दिन्छ। साइकल कुनै ठुलो कुरा होइन, तर साइकल के हो भने एउटा छोरी मान्छेलाई साइकल दियो भने उसको मानसिक रूपमा अलिकता जुन हुन्छ, जुन उमा अलिकता के अरे म पनि साइकल चलाउँदाखेरि त्यो एक किसिमको इनर्जी र त्यस किसिमको एउटा मनोबल उठाउनको लागि साइकलले काम गर्छ। गाउँघरमा हेर्ने हो भने टाढा टाढा 3 किलोमिटर 4 किलोमिटर पनि हिँडेर हाम्रा छोरीबेटीहरू चाहिँ स्कुल गइराखेका हुन्छ। उनीहरूलाई यदि हामी साइकलको प्रबन्ध गर्छौँ भने पक्कै पनि उनीहरूलाई समय बच्छ र पढ्नमा उनीहरूलाई सहुलियत हुन्छ। त्यति मात्र होइन, यो आर्थिक वर्षदेखि अलि 11-12 मा पढ्ने छोरीहरूलाई ल्यापटप पनि दिने कार्यक्रम छ। त्यो ल्यापटप थोरै सङ्ख्यामा हुन सक्छ होला, तर ल्यापटप पनि दिने। यति मात्र ल्यापटप होइन, अहिले मलाई लाग्छ कि यहाँ वीरगञ्जमै अब 5 गते लोकसेवाको कक्षा सञ्चालन गर्ने कार्यक्रम पनि छ। यो ती छोरीहरूलाई केही जो चाहिँ अहिले पनि हामी के हेर्छौँ, पढाउन त हामी छोरीहरूलाई पढाइदिन्छौँ, तर उनीहरूको आवश्यक तयारी नगरेर तिनीहरूको त्यसै पनि त्यो पढेका कुराहरू बिर्सेर जान्छ। यदि लोकसेवाका कक्षा सञ्चालन गर्न सक्यो भने उनीहरूमा त्यो क्षमता अभिवृद्धि हुन्छ र प्रदेश सरकारले खोलेको भ्याकेन्सी या नेपाल सरकारले या स्थानीय सरकारले जुनसुकै तह सरकारले खोलेको भ्याकेन्सीमा उनीहरू कम्पिटिसन गर्छ र उनीहरू चाहिँ आफ्नो काबिलको बलले चाहिँ त्यहाँ नियुक्ति पाउँछ र जागिर पाउँछ। यस किसिमका प्रबन्ध चाहिँ प्रदेश सरकारले गरेको छ। त्यसैले यो महिलाको लागि, दलितको लागि, मुस्लिमको लागि, यी चाहिँ उत्पीडनमा रहेका जातीय समुदायको लागि कसरी उनीहरूलाई अगाडि बढाउन सकिन्छ, यहाँ चाहिँ भेदभावमा पारिएको जुन जातीय समुदाय छन्, सीमान्तकृत समुदाय छन्, उनीहरूलाई कसरी मेन स्ट्रिममा ल्याउन सकिन्छ, उनीहरूलाई कसरी चाहिँ विकासको अनुभूति गराउन सकिन्छ। त्यसैले प्रदेश 2 का सरकार शिक्षामा जोड दिएको छ। म भन्छु अहिले पनि नेपाल, म छिटो नै वीरगञ्जमा आएर अब अलिकता विलम्ब हुन गयो, विभिन्न कारणहरू छ। अब चाहेर पनि कर्मचारी हाम्रा अब सचिवहरू, अब नेपाल दुर्भाग्य छ हाम्रो, दुर्भाग्य। मैले यस कारणले भने कि कुनै पनि सचिवलाई 6 महिनाभन्दा बढी राख्न दिँदैन, यो दुर्भाग्य छ। आखिर जोसुकै पनि आएपछि काम त गर्ने हो। बिचरा अहिले पनि अब 3 वर्ष भएको पिरियडमा कुनै पनि मन्त्रालयमा गएर कुरा गर्नुहोस्, त्यो मन्त्रालयभित्र 6-7 वटा सचिव ट्रान्सफर भइसकेका छ। ऊ बिचरा 1-2 महिना त त्यसै पनि उसलाई बुझ्न लाग्छ। 10-15 महिनापछि ऊ आउँछन् यहाँ। प्रदेश 2 लाई भनिन्छ प्रदेश 2 जाने हो, मानौ कि त्यो कुनै काला पानीमा उसको चाहिँ ट्रान्सफर भएछ। अब त्यहाँ आएपछि अनि अब प्रदेश 2 हो र प्रदेश 2 मा जाने हो र त्यसैले त्यस किसिमका मनोवृत्तिहरू त्यहाँ चाहिँ पढाइन्छ र बिचमै उसलाई चाहिँ के गरिन्छ, सरुवा गरिन्छ। अलि राम्रो काम गर्न नपाउँदा, काम गर्ने खालका छ भने उसलाई चाहिँ बिचमै सरुवा गरिन्छ। हामी जतिसुकै भन्दा पनि त्यसलाई चाहिँ सुनिँदैन। यो यस किसिमको नीति र यस किसिमको नियतले गर्दा अहिले हामीलाई काम गर्नको लागि अप्ठ्यारो भइराखेको छ। र त्यसका बावजुद पनि प्रदेश 2 ले गरेका प्रयास, प्रदेश 2 ले खेलेको भूमिका, प्रदेश 2 ले विकास निर्माण होस् या सामाजिक रूपान्तरणका पक्षमा होस्, चाहे सामाजिक न्यायको पक्षमा होस्, खेलेको भूमिका म भन्छु 7 वटै प्रदेशमा उदाहरणीय रहेको छ र प्रदेश 2 ले त्यस किसिमको भूमिका खेल्दै गइराखेको। त्यति मात्र होइन, संघीय सरकारको विरुद्धमा इभेन 7 वटा मुख्यमन्त्रीहरूसँग कुरा हुँदा सबै मुख्यमन्त्रीहरूको पीडा त्यस्तै छ। प्रदेश 2 को मात्र होइन, अन्य प्रदेशका मुख्यमन्त्रीहरूको पीडा पनि त्यही छ। संविधानमा भएको व्यवस्थालाई पनि नजरअन्दाज गरेर, त्यसलाई घटाएर, त्यो हुँदै नभएको व्यवस्थालाई ऐनमा ल्याएर अहिले चाहिँ विभिन्न किसिमका अहिले चाहिँ शक्तिलाई नियन्त्रण गर्न खोजिएको छ। त्यसको बावजुद प्रदेश 2 का सरकार हरेक मञ्चमा संघीय सरकारको नीति, संघीय सरकारको नियत, संघीय सरकारले संविधानलाई जुन किसिमले त्यसको लागि चाहिँ अब भन्नुहोस् नियन्त्रण गरेर त्यसलाई कमजोर पार्ने गरी चाहिँ जुन किसिमको कार्यान्वयन नहुने गरी जुन किसिमका ऐन ल्याइराखेको छ, त्यसको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा त्यसको विरुद्धमा मुद्दा कमसे कम मलाई लाग्छ झन्डै तपाईको 9-10 वटा मुद्दाहरू अहिले सम्मानित सर्वोच्च अदालतमा हामी राखेका छौँ, दिएका छौँ हाम्रो अधिकारको लागि। खुसीको त कुरा के लाग्छ कि अन्य प्रदेशका मुख्यमन्त्रीज्यूहरू पनि भन्नुहुन्छ, राम उहाँको एकदमै नजिकका मुख्यमन्त्रीहरू, प्रधानमन्त्रीको नजिकका मुख्यमन्त्रीहरू, तपाईँ यसको लागि त अलिकति मुद्दा दिइदिनुहोस् न। दुर्भाग्य छ उहाँहरूलाई। तर प्रदेश 2 का सरकारले कसैसँग आफ्नो अधिकार प्राप्तिको लागि यहाँका जनताहरूको, किनभने हामी सबैलाई थाहा छ
प्रदेश 2 र खासमा भन्ने हो भने मधेस आन्दोलनको बलमा यो मुलुकमा संघीयता आएको हो र त्यसलाई कार्यान्वयन गराउनको लागि, त्यसलाई त्यो अधिकार प्राप्तिको लागि, संविधानमा रहेको व्यवस्था अनुसारको हक प्राप्तिको लागि प्रदेश सरकार कुनै पनि शक्तिसँग कम्प्रोमाइज गर्दैन र त्यसको विरुद्धमा सर्वोच्च अदालतदेखि लिएर जुनसुकै मञ्चमा त्यो अधिकार प्राप्तिको लागि आवाज उठाउनको लागि तत्तम तयार भएर बसेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, दुःखको कुरा छ। यहाँ कुरा उठ्यो कि सञ्चारको लागि पनि प्रदेश 2 का केही गरेका छैन। हामी निश्चित रूपमा हामी पछि मात्र विभिन्न कारणहरू हुन्छ। हाम्रा पूर्व यहाँका अध्यक्ष हाम्रो दिपेन्द्रजी यो पत्रकार महासङ्घका अध्यक्ष थिए र उहाँ र केसी लामी छानेजी हुनुहुन्थ्यो र साँच्चै के भन्ने हो भने उहाँहरूले उठाउनु भएको मैले आफै गएर निर्णय गरेको कुरालाई पनि निर्णय मैले गरेँ जे त्यो पैसा दिने हिसाबले मुख्यमन्त्रीले निर्णय मात्र गर्ने हो। दुर्भाग्य छ। यहाँहरूसँग मैले चाहिँ यो दुःखका साथ भन्नुपर्छ, कुनै पनि क्याबिनेटले गरेको निर्णयलाई कुनै पनि अदालतमा त्यसलाई च्यालेन्ज गर्न सकिँदैन। त्यो अधिकार, त्यो जुरिडिक्सन क्याबिनेटमा छ। तर त्यसको विरुद्धमा त्यो निर्णय हुँदाहुँदै पनि त्यति पैसा दिनको लागि भन्दै पनि विभिन्न कारणले पछि गएर अलि मात्र केही मात्र गर्न सकियो। तर त्यो पनि मैले त्यसबाट सन्तुष्ट छैन। साँच्चै के भन्ने हो भने मैले गर्न खोजेको त्यो थियो। तथापि प्रदेश 2 का सरकारले मिडियाका यी यहाँहरूकै मागलाई चाहिँ अलिकता कसरी चाहिँ संस्थागत रूपले एड्रेस गर्न सकिन्छ त्यसको लागि मिडिया काउन्सिल गठन गरेको छ र सञ्चार प्राधिकरण पनि गठन गरिसकेको छ र आउने दिनहरूमा यहाँहरूको कसरी त्यहाँ चाहिँ हक हितको लागि म पहिले पनि भनेको छु कि राज्यको चौथो अङ्ग र यहाँहरूको जुन किसिमको जेन्युइन मागहरू छन्, चाहे कार्यालय स्थापना होस्, चाहे यहाँहरूको वृत्ति विकास र यहाँहरूको क्षमता वृद्धि र यहाँहरूको लागि के गरिदिँदाखेरि पत्रकार महासङ्घ निश्चित रूपमा पत्रकारहरूको छाता संगठन हो र यो छाता संगठन लगायतका विभिन्न मिडिया कर्मीहरूको अलिकता उहाँहरूको जीविकोपार्जनको सन्दर्भमा हुन सक्छ, उहाँहरूको लागि अलिकता आर्थिक होस् या विभिन्न किसिमका प्राविधिक होस् या विभिन्न किसिमका सहयोगको हकमा होस्, प्रदेश सरकार कुनै पनि कसर बाँकी राख्दैन। हुन सक्छ होला चाहेर नचाहेर पनि हाम्रा धेरैजसो नीतिहरू चाहिँ चाहँदै पनि विभिन्न कारणले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। तथापि आउने दिनहरूमा हामी गठन गरिसकेका छौँ, चाहे सञ्चार प्राधिकरण हो, चाहे मिडिया काउन्सिल हो र त्यो काउन्सिल र सञ्चार प्राधिकरणको मार्फतबाट यहाँहरूको जुन जेन्युइन माग छ, चाहे यहाँहरूको सुविधाको हकमा हुन सक्छ, कार्यालय स्थापनाको लागि हुन सक्छ, त्यसमा प्रदेश सरकार यहाँहरूसँग हातेमालो गरेर हातमा हात मिलाएर अगाडि बढ्नको लागि तयार छ। त्यस्ता सबै सहयोग गर्नको लागि तयार छ जुन चाहिँ यहाँहरूले प्रदेश सरकारले गर्न सक्छ। र म यहाँहरूलाई जानकारी गराउँ र विगतमा पनि हामीले यो सञ्चार विधेयक ल्याउँदाखेरि पक्कै पनि सङ्घीय सरकारकै कहीँ हाम्रा रहेका ब्युरोक्रेट्सहरू पछि पत्ता लगाउँदाखेरि त उनीहरूकै बदमासी थियो। हुन त पछि धेरै करेक्सन गरेर ल्याइयो। अहिले पनि मिडिया कर्मीहरूमाथि जुन सङ्घीय सरकारको वक्र दृष्टि छ अहिले पनि कायमै छ। तपाईँहरूलाई थाहा होला कि अहिले पनि 4-5 दिन पहिले यो सञ्चार तपाईँको सूचना तथा प्रविधि सम्बन्धी विधेयक अहिले सदनमा हुन त अहिले गइसकेका छ। त्यसमा के छ भने 5 वर्षसम्म कैद, चाहे त्यो सोसल मिडिया होस् चाहे अनलाइन खबर होस्, त्यसलाई नियन्त्रित गर्नको लागि निर्देशित गर्नको लागि अहिले सङ्घीय सरकारले त्यस किसिमका विधेयक अहिले सदनमा लगेको छ। त्यसमा हामी सबै सचेत हुनुपर्छ र म अहिले पनि भन्छु कि मिडियामा चाहिँ यो चाहिँ उसको चाहिँ के अरे कलममा कुनै किसिमको रोक लगाउनु हुँदैन। हो, म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले तयार गरेको जनमतले तपाईँहरूको समाजलाई यदि राम्रो किसिमले तपाईँ प्रस्तुत गर्नुभयो, सही सत्य तथ्य तपाईँको निष्पक्ष भइरहित यदि सूचना सम्प्रेषण गर्नुहुन्छ भने पक्कै एउटा समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि तपाईँहरूको सकारात्मक भूमिका हुन सक्छ र प्रदेश सरकारले यहाँहरूबाट एक्सपेक्टेसन गरेको, यहाँहरूबाट आशा गरेको यही हो। तर विभिन्न बहानामा यदि मिडियालाई नियन्त्रण गर्न खोजिन्छ, विभिन्न बहानामा मिडियालाई तपाईँलाई झुकाउने, मिडियालाई कमजोर पार्ने कोसिस गरिन्छ, त्यसको कुनै पनि त्यस्ता
संघीय सरकार होस् या जुनसुकै निकाय होस् त्यस किसिमको प्रयास हुन्छ भने प्रदेश सरकारले त्यसलाई जोरदार विरोध गर्छ, खण्डन गर्छ, त्यसलाई कुनै पनि किसिमले त्यसलाई साथ दिने छैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आउने दिनहरूमा कुनै पनि हुन सक्छ, हामी यहीँका दाजुभाइ हुन सक्छ होला काम गर्ने सिलसिलामा म व्यक्तिगत रूपमा केही काम गर्न चाहेर पनि नगर्न सकेको होला, तर हामी दाजुभाइ सँगै बसेर एउटै टेबलमा बसेर यहाँहरूको जुन जेन्युइन माग छ, जेन्युइन डिमान्ड छ, त्यसलाई सम्बोधन गरेर प्रदेश सरकार अगाडि बढ्छ। यही विश्वासका साथ म यहाँबाट बिदा लिन्छु र अन्तमा यो खास गरेर प्राइम टेलिभिजनको जुन यो यहाँको कार्यालय उद्घाटन छ र म विश्वास दिएको छु ऋषिजीको जुन इमेज छ, ऋषिजीको न्युज के भन्छन्, यो समाचार नसुनिकन हामीलाई त अधुरै लाग्छ, मानौ कि हामीले जुन सुनेको जुन के अरे लिएको इन्फर्मेसन कमी छ कि क्या हो। तर ऋषिजीबाट सुनेर मलाई लाग्छ कि त्यसबाट मान्छेले जुन किसिमका बेनिफिट लिन्छ, मान्छेले जुन किसिमको एउटा मानसिकता समाजभित्र एउटा जनमत तयार हुन्छ, त्यसमा चाहिँ ऋषिजीको यो प्राइम टेलिभिजन र यहाँका हाम्रा जितेन्द्र शाहजीले जुन किसिमको अहिले यहाँ अगुवाई गरिराख्नु भएको छ, पक्कै पनि अहिलेसम्म रहेका प्राइम टेलिभिजन र खासमा भन्ने हो भने यो रेडियो एनआरएनले अहिलेसम्म जुन खेलिराखेको भूमिका छ त्यसको चाहिँ उच्च प्रदेश सरकार उच्च मूल्याङ्कन गर्छ र आउने दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गर्नको लागि, सक्ने जम्मै सहयोग गर्नको लागि प्रदेश सरकार एकदम तयार हुन्छ र आउने दिनमा प्राइम टेलिभिजनको उत्तरोत्तर प्रगतिको म कामना गर्छु र यही शुभकामनाका साथ म बिदा लिन चाहन्छु। धन्यवाद।